Sponsored by ACCA. Think ahead. नमस्कार दर्शकवृन्द, जनता टेलिभिजनको शिक्षा सम्बन्धी कार्यक्रम शिक्षाका कुरामा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्छु। दर्शकवृन्द, हामीले विद्यार्थीहरूले के कार्यक्रम छान्ने आफ्नो वृत्ति विकासका लागि शिक्षा क्षेत्रमा भन्ने कुरालाई प्राथमिकता साथ कुराकानी गरिरहेका छौँ। आजको श्रृङ्खलामा पनि विद्यार्थीहरूको रोजाइको विषय बनेको चार्टर एकाउन्टेन्सी कोर्सका बारेमा हामी कुराकानी गर्न गइरहेका छौँ। केही वर्ष अगाडिदेखि ACCA UK बेस्ड चार्टर सर्टिफाइड अकाउन्टेन्सी कोर्सको विद्यार्थीहरूको बिचमा ठुलो माग हुँदै आएको पाइएको छ। ACCA ले नेपालमा पनि ACCA नेपाल भनेर अफिस सञ्चालनमा ल्याइरहेको छ। आज हामीले ACCA नेपालका हेड रबिन कटवालसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। हजुर, धेरै धन्यवाद सर, कार्यक्रममा बोलाउनु भयो र आफ्ना कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब यो ACCA चार्टर एकाउन्टेन्सी कोर्स, UK बेस्ड चार्टर एकाउन्टेन्सी कोर्स धेरै +2 कलेजको सरहरू, सञ्चालकहरू र विद्यार्थीको बिचमा अलिक कम जानकारी भएको पाइयो। अब आज हामीले कार्यक्रम, हाम्रो कुराकानी यो ACCA कोर्स कस्तो खालको कोर्स हो यसैबाट सुरु गरौँ सर। स्योर, हुन्छ सर। ACCA सरले पनि अगाडि भन्नुभयो यो चार्टर्ड अकाउन्टेन्सी रिलेटेड कोर्स भयो, तर यसलाई प्योरली चार्टर्ड अकाउन्टेन्सी नै चाहिँ भन्न मिल्दैन। यसलाई ब्रोडली चाहिँ हामी प्रोफेसनल अकाउन्टेन्सी कोर्स भनेर भन्छौँ। एउटा व्यावसायिक अकाउन्टेन्टसँग रिलेटेड कोर्स भयो। जस्तै नेपालको हकमा हजुरको आइक्यान भयो, इन्डियाको हकमा ICI भयो। सो आइक्यानको प्रोडक्टलाई हामीले CA भनेर भन्यौँ, ICI को प्रोडक्टलाई हामीले CA भन्यौँ। त्यही अनुसारले ACCA UK बेस्ड प्रोफेसनल अकाउन्टेन्सी कोर्स हो। तर युकेमा मात्र नभएर ACCA को नेटवर्क र प्रेजेन्स चाहिँ हजुरको संसारभर छ। सो संसारभर भन्नुको मतलब चाहिँ संसारभर 6 लाख भन्दा पनि ज्यादा यसका विद्यार्थीहरू छन् र 2,50,000 भन्दा पनि ज्यादा चाहिँ यसका सदस्यहरू छन्। सो UK बेस्ड भए पनि ग्लोबल प्रेजेन्स र ग्लोबल नेटवर्क भएको एउटा प्रोफेसनल अकाउन्टेन्सी क्वालिफिकेसन हो ACCA। अब नेपालमा चाहिँ यो ACCA कहिलेबाट चाहिँ सुरु भएको सरलाई जानकारी छ? हजुर, यसको बडो इन्ट्रेस्टिङ हिस्टोरी छ। 1976 तिर नै नेपालमा ACCA को एक्जाम सञ्चालन गरेको देख्न सकिन्छ। 1976 भन्नुको मतलब मैले AD मा कुरा गर्दैछु। सो नेपालमा चाहिँ ब्रिटिस काउन्सिलले ACCA को एक्जाम कन्डक्ट गरेको त्यो हिस्ट्री छ। करिब 45 वर्ष अगाडि। एक्ज्याक्टली। सो त्यतिखेर पनि केही सरहरू, केही सिनियरहरू, केही म्याडमहरू चाहिँ यो कोर्सको बारेमा जानकारी पाएर चाहिँ यसतिर चाहिँ इन्ट्रेस्टेड भएको र त्यसको एक्जाम यहाँ कन्डक्ट गर्न चाहिँ ब्रिटिस काउन्सिलले त्यो फेसिलिटेसन गरेको त्यसको हिस्ट्री छ। तर पनि कस्तो भने कुनै पनि कोर्स सञ्चालन गर्न त्यसको कक्षाहरू सञ्चालन गर्नुपर्ने हुन्छ, त्यस सम्बन्धी अन्य मार्केटिङ एक्टिभिटिजहरू कन्डक्ट गर्नुपर्ने हुन्छ। तर त्यसको लागि चाहिने इकोसिस्टमको चाहिँ नेपालमा अभाव थियो। सो त्यतिखेरै परीक्षा भए पनि केही सरहरूले, केही म्याडमहरूले चाहिँ पछिल्ला दिनहरूमा चाहिँ UK गएर ACCA क्वालिफिकेसन लिएर नेपालमा आइसके पछाडि हामीले जुन क्वालिफिकेसन लियौँ त्यसलाई चाहिँ नेपालमा पनि अझ प्रचार प्रसार गर्न सकिन्थ्यो कि, नेपालमा पनि ACCA सदस्यहरू उत्पादन गर्न सकिन्थ्यो कि, त्यो सम्बन्धमा सोचेर त्यो सम्बन्धमा सँगै आएर चाहिँ ACCA को लर्निङ प्रोभाइडर भन्छ ACCA ले टेक्निकल टर्म युज गर्दाखेरि, अथवा सरल भाषामा भन्दाखेरि ACCA को कलेज स्थापना गर्नुभयो र 2004 मा ACCA को कलेज स्थापना गरिसके पछाडि चाहिँ त्यसले एउटा इकोसिस्टम क्रिएट गर्यो हैन। विद्यार्थी भर्ना गर्ने, उनीहरूको लागि कक्षाहरू सञ्चालन गर्ने, परीक्षाको लागि तयार बनाउने र चाहिँ नेपालको मार्केटमा चाहिँ उनीहरूलाई सेलेबल बनाउने, त्यो सम्बन्धमा काम हुन थाले पछाडि चाहिँ बिस्तारै ACCA सम्बन्धी त्यो अवेरनेस पनि बढ्दै गयो, विद्यार्थीहरू आउँदै गए, ACCA मेम्बर्सहरू प्रड्युस हुँदै गए र चाहिँ त्यस पछाडि ACCA को लर्निङ प्रोभाइडर्सको सङ्ख्या पनि बढ्दै गयो, विद्यार्थीको सङ्ख्या पनि बढ्दै गयो, सदस्यको सङ्ख्या पनि बढ्दै गयो र 2014 मा चाहिँ यो सबै कुरा देखेर चाहिँ ACCA UK ले आफ्नो ब्रान्च अफिस
नेपालमा इस्ट्याब्लिस गर्नुपर्छ भन्ने हिसाबले चाहिँ कदमहरू चाल्यो। तर त्यतिखेर नै डिरेक्टली ब्रान्च अफिस पनि इस्ट्याब्लिस भएको होइन, मैले अझ डिटेलमा भन्दाखेरि। सो एसिसिएको आफ्नो इन्भल्भमेन्ट र प्रेजेन्स चाहिँ 2014 देखि अझ बढ्दै गएको हो र 2019 मा आइसके पछाडि चाहिँ लिगल्ली नै एज अ ब्रान्च अफिस चाहिँ एसिसिएले नेपालमा इस्ट्याब्लिस गरेको छ र अहिले त्यसबाटै आफ्नो एक्टिभिटिजहरू अगाडि बढाइराखेको छ। र अहिलेको स्थितिमा आउँदाखेरि चाहिँ अवश्य पनि सरले भने जस्तै गर्न धेरै बाँकी छ। यस सम्बन्धी अवेरनेस र यस सम्बन्धी चाहिँ अन्य गतिविधिहरू सञ्चालन गर्न धेरै स्कोप अझै पनि छ। तर अहिलेको अवस्थामा चाहिँ जुन हाम्रो लर्निङ प्रोभाइडर्सहरूको नेटवर्क छ, अप्रुभड एम्प्लोयर्सहरूको नेटवर्क छ, जुन हाम्रो स्टुडेन्ट्स र मेम्बर्सको नेटवर्क छ र एसिसिएको ब्रान्च अफिसकै प्रेजेन्स छ, त्यसले गर्दाखेरि एउटा दिगो हिसाबले काम गर्न सकिने जग चाहिँ तयार भएको हो कि भन्न सकिने अवस्थामा चाहिँ हामी पुगेको जस्तो लाग्छ। अब यो लर्नर्सहरू खास गरी स्टुडेन्ट नै भनौँ, उनीहरू पनि जस्तो +2 सकेर अलि ठुलो सङ्ख्यामा विद्यार्थीहरूले पढिराखेको पाइन्छ। नभए ब्याचलर्स डिग्री सक्नेहरू पनि एसिसिए पढ्न पर्यो भन्दै आएको देखिन्छ। मास्टर्स डिग्री सकेपछि पनि उनीहरू चाहिँ एसिसिए पढ्न आइराखेका छन्। यसले चाहिँ एउटा लङ रेन्जको चाहिँ नि अलि ब्रोडर चाहिँ नि मान्छेहरू यसप्रति इन्ट्रेस्ट राखेर पढ्न आउनाले हामीले कति पढेपछि यो पढ्न मिल्ने हो भन्ने कुरामा पनि अलिकति कन्फ्युजन देखिन्छ। यो खास चाहिँ कस्ता विद्यार्थी यसमा समावेश हुन सक्ने हो, कस्ता विद्यार्थीले एडमिसन लिन सक्ने हो? हजुर, सरले यो एकदमै रेलेभेन्ट प्रश्न उठान गर्नुभयो। यसमा कस्तो भने अघि जुन हामीले भन्यौँ यो एउटा व्यावसायिक शिक्षा हो होइन। व्यावसायिक शिक्षा र प्राज्ञिक शिक्षामा केही नितान्त भिन्नताहरू हुन्छन्। सो व्यावसायिक शिक्षा चाहिँ मूलतः सिपमूलक होइन। अब यसमा अफकोर्स इक्जाम्सहरू दिनुपर्ने हुन्छ, इक्जाम्स पास गर्नुपर्ने हुन्छ र चाहिँ अल्टिमेटली सदस्य भइन्छ। तर इक्जाम्स पास गरेर मात्र चाहिँ एसिसिए भइदैन। एसिसिए हुनको लागि चाहिँ साइड बाई साइड 36 महिना अर्थात् 3 वर्षको चाहिँ व्यावहारिक अनुभव, अकाउन्ट्स र फाइनेन्सका विभिन्न क्षेत्रमा चाहिँ त्यो व्यावहारिक अनुभव पनि हासिल गर्नुपर्ने हुन्छ। सो अब हाम्रो देशको अवस्थालाई हेर्दाखेरि चाहिँ व्यावसायिक जनशक्तिको खाँचो चाहिँ त्यो टड्कारो देखिन्छ होइन, बढी नै देखिन्छ। सो त्यसो हुँदाखेरि एसिसीको एउटा भ्याल्यु चाहिँ के हो भने इन्क्लुजिभ हुनु पर्यो। इन्क्लुजिभ भन्नुको मतलब कसैलाई चाहिँ यहाँ छिर्न सक्ने अनुमति छ, कसैलाई छैन भन्ने चाहिँ हुनु भएन। किनभने हाम्रो कोर भ्याल्यु नै जसलाई इच्छा छ र जससँग क्षमता छ उनीहरूलाई त्यो बाटो प्रशस्त चाहिँ गर्नुपर्छ भन्ने हो। सो सरले जुन अगाडि भन्नुभयो +2 सके पछाडि पनि आउन सकियो, ब्याचलर्स सके पछाडि पनि आउन सकियो, मास्टर्स गरिसके पछाडि पनि आउन सकियो, अन्य व्यावसायिक शिक्षा अध्ययनरत सदस्य अथवा विद्यार्थीहरू पनि एसिसिएमा आउन सके र चाहिँ लो लेभल, मिड लेभल र त्यो हाई लेभल मेन पावरको डिफ्रेन्ट ग्रेड्स चाहिँ एसिसिए पढ्दै जाँदाखेरि प्रड्युस हुने र देशको अर्थतन्त्र विकास हुँदै जाँदाखेरि अब हरेक काम त हाई लेभल काम हुँदैन होइन सर। अफकोर्स कुनै मिड रेन्ज काम हुन्छ, कुनै लो लेभल काम हुन्छ। सो हरेक ग्रेडको लागि चाहिँ जनशक्ति एसिसिएले उत्पादन गर्न सक्छ। किनभने एसिसिए सदस्य मात्र होइन, त्यहाँ डिप्लोमा इन अकाउन्टिङ एन्ड बिजनेस छ, एडभान्स डिप्लोमा इन अकाउन्टिङ एन्ड बिजनेस छ, सर्टिफाइड अकाउन्टिङ टेक्निसियन छ होइन। सो डिफ्रेन्ट ग्रेड्सको मेन पावर इकोनोमीको रिक्वायरमेन्ट अनुसार एसिसिएले प्रड्युस गर्न सक्छ र चाहिँ आफूमा त्यो क्षमता हुँदाखेरि र आफ्नो करियरलाई चाहिँ अझ त्यो मोमेन्टम प्रदान गर्ने कसैलाई इच्छा हुँदाखेरि हरेक क्षेत्र र हरेक ब्याकग्राउन्डबाट चाहिँ एसिसिएमा आउन सकिन्छ। र हाम्रो आफ्नो ट्रेन्ड हेर्दाखेरि पनि जुन हिसाबले +2बाट विद्यार्थी आइराखेका छन्, अफकोर्स म्याक्सिमम चङ्क त्यताबाट छ, तर मास्टर्स कम्प्लिट गर्नुभएका विद्यार्थीहरू पनि हुनुहुन्छ, यता चार्टर्ड अकाउन्टेन्सी पढिराख्या अथवा कम्प्लिट गरेका विद्यार्थीहरू पनि हुनुहुन्छ। सो त्यही मर्म अनुरूप हरेक ब्याकग्राउन्डबाट एसिसी जोइन गर्न सकिन्छ। अब त्यसमा चाहिँ जस्तो +2 सकेर आउने विद्यार्थीहरूले सुरुबाटै पढ्नु पर्यो सिन्स द बिगिनिङ। हजुर, फर्स्ट लेभल नलेज, हजुर, स्किल, प्रोफेसनल, राइट, 3टा लेभलहरू भयो। अब ब्याचलर्स डिग्री सकेर आउने, मास्टर्स डिग्री सकेर आउने, त्यहाँ केही एक्जाम्सनको सिस्टमहरू होला नि? हजुर, किनभने अर्को कुरा मैले के पनि जोड्नुपर्ने हुन्छ भने जुन मैले अगाडि भने एसिसीको भ्याल्यु चाहिँ इन्क्लुजिभिटी हो। तर त्यो मात्र होइन कि कृत्रिम रूपमा केही कुरा पनि गाह्रो बनाइनु हुँदैन। व्यक्तिको क्षमता र सिपको सही मूल्याङ्कन हुनुपर्छ र व्यक्तिले अलरेडी केही लिएर आएको छ भने त्यसको मूल्याङ्कन हुनुपर्छ भन्ने कुरामा एसिसीले विश्वास गर्छ। सो त्यो कारणले +2बाट कोही विद्यार्थीहरू आउनुहुन्छ भने
अप्लाइड नलेज, अप्लाइड स्किल्स र स्ट्राटेजिक प्रोफेसनल तीनवटै लेभल कम्प्लिट गर्नु पर्यो। तर कोही मास्टर्स गरेर आउनुहुन्छ भने एक्जेम्सन पाइन्छ हैन। सो कुन युनिभर्सिटीबाट आएको हो, त्यसको सिलेबस के छ, त्यसको मूल्याङ्कन गरेर एसीसीले एक्जेम्सन दिन्छ। सो कुनै युनिभर्सिटीलाई 3 वटासम्म एक्जेम्सन छ, कुनै युनिभर्सिटीलाई 6 वटा, कुनै युनिभर्सिटीलाई 9 वटासम्म एक्जेम्सन छ। अब हाम्रो यहाँको चार्टर्ड अकाउन्टेन्सी क्वालिफिकेसन कन्सिडर गर्दाखेरि यहाँका सदस्यलाई 9 वटासम्म एक्जेम्सन छ, अथवा क्याप 1 को लागि 2टा एक्जेम्सन छ। सो डिफ्रेन्ट ब्याकग्राउन्ड हेरेर के सिलेबस थियो, परीक्षा कुन परिपाटीमा दिएको थियो, त्यसको मूल्याङ्कन गरेर एसीसीले एक्जेम्सन पनि दिन्छ र त्यही अनुसार विद्यार्थीहरू अगाडि बढ्न सक्नुहुन्छ। अब जस्तो एसीसीए पढ्न चाहने विद्यार्थीलाई सरले एउटा एसीसीए नेपाल हेडको हिसाबले भन्नु पर्दाखेरिमा हजुर कस्ता विद्यार्थी यो कोर्स गर्न आउन सक्छन् र यो अवधिको विषयमा नेपाली विद्यार्थीहरू अभिभावकहरूले धेरै सोध्ने गर्नुहुन्छ। यो कति समयको कोर्स हो भन्ने जिज्ञासा आम रूपमा रहेको पाइन्छ। यी कुराहरूलाई सरले प्रश्न पारिदिउँ। इकोनोमिक कुरा पनि छ हैन, पैसा पनि कति लाग्छ। हजुर अब ठ्याक्क यही भन्न अलिकति गाह्रो छ, किनभने म व्यक्तिगत रूपमा मेरो आफ्नो मूल्याङ्कन चाहिँ कस्तो छ भने हरेक व्यक्तिको आफ्नो क्षमता हुन्छ, हरेक व्यक्तिको आफ्नो इन्ट्रेस्टको फिल्ड हुन्छ। सो त्यसलाई चाहिँ पहिला बुझ्नुपर्छ। सबै खाले विद्यार्थी डेफिनेटली आउन सके सर। अनि अर्को कुरा कस्तो छ भने व्यक्तिमा त्यो एउटा एम्बिसन पनि हुनु पर्यो हैन, त्यो एउटा कमिटमेन्ट पनि हुनु पर्यो। त्यो चाहिँ आवश्यक हुन्छ, किनभने प्रोफेसनल क्वालिफिकेसनमा अब कथम कदाचित धक्का पनि लाग्न सक्छन्, तर हतोत्साहित नभइकन चाहिँ म सक्छु, राइट सपोर्ट र राइट एफर्टले चाहिँ म सक्छु, म अगाडि बढ्न सक्छु भन्ने त्यो एउटा जुझारुपन पनि चाहिन्छ। र त्यो हुने चाहिँ जुनसुकै ब्याकग्राउन्डबाट आए पनि एसीसीएको ढोका चाहिँ खुल्ला छ, आउन सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। पहिलो कुरा त्यो रह्यो। दोस्रो कुरा चाहिँ सरले जुन ड्युरेसनको कुरा गर्नुभयो, ड्युरेसनको हकमा चाहिँ अब यसमा पनि हामीले स्ट्याटिस्टिकल्ली एभरेजमा हेर्नुपर्ने हुन्छ, किनभने एक्जाम्पल्सहरू कस्ता छन् भने कसैले 8 वर्ष लाएको एक्जाम्पल पनि छ, 9 वर्ष लाएको एक्जाम्पल पनि छ, कसैले 2.5-3 वर्षमा कम्प्लिट गरेको एक्जाम्पल पनि छ। तर परीक्षा आफ्नो ठाउँमा भयो, साइड बाई साइड 3 वर्षको व्यावहारिक अनुभव पनि हासिल गर्नुपर्ने हुन्छ। अब सबै कुरालाई कन्सिडर गरेर एभरेजमा भन्दाखेरि 4 देखि 4.5 वर्ष चाहिँ एसीसी सदस्य नै हुनलाई चाहिँ विद्यार्थीहरूलाई लागिरहेको हुन्छ। तर होइन, कोही चाहिँ मास्टर्स कम्प्लिट गरेर आएको छ अथवा चार्टर्ड अकाउन्टेन्सी कम्प्लिट गरेर आएको छ, उसको व्यावहारिक अनुभव अलरेडी पुग्छ भने एक्जाम्स मात्र कम्प्लिट गरेर पनि ऊ सदस्य हुन सक्छ। सो त्यो अवस्थामा समय केही घटबड हुन सक्ने अवस्था हुन्छ। र फाइनली अर्को क्वेसन सरले जुन कस्टको कुरा गर्नुभयो, कस्टको कुरामा दुईटा एस्पेक्ट हुन्छ यहाँ फिजको। एउटा पेएबल टु एसीसी, किनभने एक्जाम फिज, सब्सक्रिप्सन फिज, रजिस्ट्रेसन फिज जस्ता फिजहरू चाहिँ एसीसीलाई पे गर्नुपर्ने हुन्छ। तर त्यसबाहेक जुन ट्युसन सपोर्ट लिन्छ त्यो हाम्रो यहाँ अप्रुभ लर्निङ पार्टनरलाई पे गर्नुपर्ने हुन्छ। सो फीको दुईटा एस्पेक्ट भयो, एउटा पेएबल टु एसीसी, एउटा पेएबल टु लर्निङ पार्टनर्स। हजुर, पेएबल टु एसीसीलाई हेर्दाखेरि चाहिँ 3 देखि 3.5 लाख, किनभने त्यो पाउन्डको रेटमा पनि भेरिएसन हुन्छ। सो 3 देखि 3.5 लाख चाहिँ एसीसीलाई पे गर्नुपर्ने हुन्छ। लर्निङ पार्टनर्सहरूले आफ्नो हिसाबले चार्ज गर्नुहुन्छ यहाँ, तर त्यसलाई पनि सामान्य हिसाबले हेर्दाखेरि 3 देखि 3.5 लाख। सो मोर अर लेस त्यही रेन्जमा लर्निङ पार्टनर्सहरूले जुन ट्युसन सपोर्ट प्रोभाइड गर्नुहुन्छ त्यसको लागि चार्ज गर्नुहुन्छ। सो अहिलेको अवस्थामा नेपालमा 6 देखि 6.5 लाख चाहिँ हाराहारी एसीसी क्वालिफिकेसन कम्प्लिट गर्न विद्यार्थीहरूले इन्भेस्ट गर्नुपर्ने, प्यारेन्ट्सहरूले इन्भेस्ट गर्नुपर्ने अवस्था छ। यो एउटा विद्यार्थीबाट आएको गुनासो हो। हजुर, अब हामीले यहाँ नेपालमा एक्जाम फी भनेर 500,000 रुपियाँ हजुर हैन, अब विश्वविद्यालयहरूमा पनि त्यही 500, 1000, 1500 भन्दा बढी नेपाली पैसा छैन। हजुर हजुर अब एसीसीएको पाउन्डमा बुझाउनु पर्ने हुँदाखेरिमा हजुर त्यसलाई कन्भर्ट गर्दा त अलि ठुलो एमाउन्ट आउँछ हैन। हजुर, 15-17 हजार 20,000 सम्म चाहिँ एक्जाम फी बुझाउनु पर्ने। हजुर, अनि यस सन्दर्भमा चाहिँ नेपाली विद्यार्थीहरूको एक्जाम फी अलिकति घटाउन मिल्छ कि मिल्दैन होला भन्ने पनि विद्यार्थीबाट एउटा प्रश्न आइरहेको छ। हजुर हजुर, विभिन्न पक्षबाट यसलाई हेर्नुपर्छ जस्तो लाग्छ सर मलाई। कस्तो भने जुन क्वालिफिकेसन नेपालमा पढ्ने विद्यार्थीहरूले पढिराखेका छन्, जुन परीक्षा दिइराखेका छन् र जुन सपोर्ट पाइराखेका छन्, त्यो नेपालमा लिए पनि, सिङ्गापुरमा लिए पनि, युकेमा लिए पनि त्यो प्रडक्ट, त्यसलाई हामीले प्रडक्ट भनेर भन्न सक्यौँ भने त्यो प्रडक्टको क्वालिटी एउटै नै हो हैन। सो त्यो डिफ्रेन्ट ग्रेड र डिफ्रेन्ट रेन्जको प्रडक्ट चाहिँ विद्यार्थीहरूलाई अफर गरिराखिएको छैन।
सो त्यो हिसाबले पनि किनभने विद्यार्थीहरूको ब्याकग्राउन्डबाट सोच्दाखेरि मेबी सिङ्गापुरमा पनि सबैजना वेल टु डु नहुन सक्छन् होइन, युकेमा पनि सबैजना वेल टु डु नहुन सक्छन्, तर त्यही प्रोडक्टलाई चाहिँ कसैले हाई पे गर्ने, त्यही प्रोडक्टलाई कसैले लो पे गर्ने, त्यो जस्टिफाएबल हुन्छ कि हुँदैन भन्ने एउटा प्रश्न हुन्छ। अर्को प्रश्न चाहिँ अब नेपालकै हकमा हामीले हेर्दाखेरि चाहिँ ठिक छ, विश्वविद्यालयहरूको जुन परीक्षा शुल्क छ त्यो कम हुन्छ, तर जुन प्राइभेट कलेजेसहरूले त्यो क्लासेसहरू कन्डक्सनको सिलसिलामा, एडमिसनको सिलसिलामा चाहिँ जुन शुल्कहरू उठाइराखेका हुन्छन् त्यो सिग्निफिकेन्टली हायर हुन जान्छ। र अहिलेको अवस्थामा BBS, BBA जस्ता प्रोग्रामहरू प्राइभेट कलेजमा पढ्न कति लाग्छ र ACCA एज अ प्रोग्राम पढ्न कति लाग्छ भन्यो भने त्यो कम्पेरेबल छ होइन, त्यो फिज हामीले हेऱ्यो भने त्यो कम्पेरेबल छ। तर ह्याभिङ सेड द्याट यो पनि ACCले भन्न खोजेको होइन कि यो कुरालाई कन्सिडर गर्नै सकिँदैन। जस्तो मैले सरलाई यहाँ इन्टरप्सन के हिसाबले गरेँ भने जस्तो अहिलेको विद्यार्थीले त सबै कुराहरू जानकारी हासिल गरे हुन्छ नि त। इन्डियामा, श्रीलङ्कामा, पाकिस्तानमा या नेपालको तुलनामा अलिकति 10-12 पाउन्ड 15 पाउन्डसम्म कम छ। सरले यो राम्रो प्रश्न उठान गर्नुभयो, तर यसमा पनि सरले भने जस्तै त्यो टोटल नलेज अक्वायर गरिएन भन्ने जस्तो मलाई लाग्छ। किनभने सर जस्तै नेपालमा विद्यार्थीहरू कुन ब्याकग्राउन्डबाट आउँछन् र इन्डियामा कुन ब्याकग्राउन्डबाट आउँछन्, पाकिस्तानमा कुन ब्याकग्राउन्डबाट आउँछन् त्यसलाई बुझ्नु आवश्यक छ। इन्डियामा कस्तो हुन्छ भने सर इन्डियामा प्राय ब्याचलर्स मास्टर्स गरिराखेका अथवा गरिसकेपछि, किनभने इन्डियामा ACCA को मोडेल त्यो हो। सो त्यसरी आउँदाखेरि ती विद्यार्थीहरूले एक्जेम्सन पाउँछन्, एक्जेम्सन फी पे गर्नुपर्ने हुन्छ। सरले इन्डियामा चार्ज गर्ने एक्जेम्सन फी र नेपालमा चार्ज गर्ने एक्जेम्सन फी हेर्नुभयो भने जस्तै नलेज लेभलको लागि इन्डियामा एक्जेम्सन फी चार्ज हुन्छ 111 पाउन्ड, सरी 111, मैले अहिले ठ्याक्क मलाई याद आउन सकेन सर, तर जे होस् नेपालको भन्दा सिग्निफिकेन्टली हायर त्यहाँ एक्जेम्सन फी पे गर्नुपर्ने हुन्छ। अनि यता हामीले अप्लाइड स्किल्सको हेऱ्यौँ भने नेपालमा 58 पाउन्ड छ, तर इन्डियामा त्योभन्दा सिग्निफिकेन्टली हाई छ। विच मिन्स इन्डियामा पढ्ने एउटा एभरेज स्टुडेन्टले नेपालमा पढ्ने स्टुडेन्टभन्दा सिग्निफिकेन्टली हाई पे गरेको हुन्छ। सो हामीले त्यहाँ फिज मात्र कम्पेयर गऱ्यौँ, तर विद्यार्थी कुन ब्याकग्राउन्डबाट आइराखेको छ र उसले ओभरअलमा कति फी पे गरिराखेको छ त्यो हामीले हेरेनौँ। सो इन्डियामा अल्टिमेटली हायर फी नै पे गर्नुपर्छ। र पाकिस्तानमा पनि सिचुएसन त्यही हो। पाकिस्तानमा आउने जुन ब्याकग्राउन्डका विद्यार्थीहरू हुन्छन् ग्रेटर स्केलमा, लार्जर स्केलमा त्यहाँ चाहिँ एक्जेम्सन क्लेम गर्ने विद्यार्थीहरू ज्यादा हुन्छन् र त्यो एक्जेम्सन फी सिग्निफिकेन्टली हायर हुन्छ, यताको फी रिड्युस्ड भए पनि। सो त्यो हो सिनेरियो। अनि के सरहरूले कुनै स्कलरसिपका प्रोभिजन्सहरू पनि हजुर विद्यार्थीहरूलाई दिनुभएको छ, अफर गर्नुभएको छ? हजुर, जस्तै ACCA को सिम्सन स्कलरसिप भन्ने एउटा हुन्छ, यो चाहिँ इयरली प्रोभाइड गरिन्छ र रिसेन्टली नेपालबाटै एकजना हाम्रो क्यान्डिडेटले यो स्कलरसिप पाउनु भएको थियो। इफ आई एम नट रङ उहाँको नाम पूजन रिजाल थियो, एकजना लेडी स्टुडेन्ट हुनुहुन्छ। सो यो फिज अन्तर्गत चाहिँ एक्जाम फिज, त्यस पछाडि लर्निङ मटेरियल्सको कस्ट, त्यो कस्टहरू कभर गरिन्छ। तर त्यसबाहेक पनि लर्निङ पार्टनर्सहरूसँग कोल्याबोरेट गरेर अथवा भनौँ सर्टेन ट्रस्ट थ्रु, सर्टेन फन्ड्स थ्रु चाहिँ त्यो स्कलरसिप हामी प्रोभाइड गरिराखेका हुन्छौँ। रिसेन्टली अर्को एउटा स्कलरसिपको इनिसिएसन हामीले लिएका थियौँ, उम्मिद जैन स्कलरसिप फन्ड भनेर छ। यो हालसालै नोटिस सार्वजनिक। एक्ज्याक्टली हजुर सर। उम्मिद जैन चाहिँ को हुनुहुन्थ्यो भने हाम्रो नेपालबाट फर्स्ट ACCA मेम्बर हुनुहुन्थ्यो। सो उहाँ चाहिँ अनफर्चुनेटली रिसेन्टली एक्सपायर हुनुभयो र उहाँकै सम्झनामा उहाँको फ्यामिलीले यो फन्ड क्रिएट गरेको छ र नेपालमा चाहिँ हामीले त्यसलाई रिसेन्टली अनाउन्स गरेको छ। द्याट इज ओन्ली फर फिमेल स्टुडेन्ट। ओन्ली फर फिमेल स्टुडेन्ट। सो त्यो हिसाबले चाहिँ टाइम एन्ड अगेन यस्ता इनिसिएटिभहरू आइराखेका नै हुन्छन्। भनेपछि पैसाका कारणले ACCA पढ्न चाहने विद्यार्थीहरू निराश हुनुपर्ने पनि छैन कि स्कलरसिपका प्रोभिजन्सहरू पनि हामीले हजुर स्कलरसिपका प्रोभिजन्सहरू पनि छन्। प्लस म चाहिँ केमा विश्वास गर्छु भने सर जस्तै कम्युनिकेसन होइन, कम्युनिकेट नै नहुँदाखेरि कतिपय कुराहरू थाहा हुँदैन। कसैको त्यस्तो स्पेसल केस छ होइन, कसैमा एम्बिसन छ र त्यो हिसाबको क्षमता पनि छ र केही सपोर्ट हुँदाखेरि अगाडि बढ्ने त्यो महत्त्वाकांक्षा छ भने त्यो कुरा हाम्रो जानकारीमा आउँछ भने लर्निङ पार्टनर्सहरूसँग कोल्याबोरेट गरेर अथवा हेड अफिससँग कुरा गरेर विभिन्न किसिमका स्किम्सहरू वर्कआउट गरेर त्यो मार्ग प्रशस्त गर्न सकिने वातावरण हुनसक्छ। अब यो ACCA कोर्स अब विद्यार्थीहरूले पनि अहिले अलिकति प्रायोरिटीमै राखेका छन्। यसको विषयमा इन्क्वायरीहरू पनि अलि बढी नै छ, सरले पनि जानकारी हासिल गर्नुभएको होला होइन। अब हामीले स्कोप यसको जसले पनि यो पढिसकेपछि म कुन क्षेत्रमा काम गर्न पाउँछु, मेरो वृत्ति विकास कहाँसम्म पुग्छ भन्ने सबैको जिज्ञासा रहन्छ नै होइन। अब यसको स्कोप के छ र ACCA गरेका मान्छेहरू कर्पोरेट सेक्टरमा
कहाँ कहाँ केसम्म चाहिँ भएको छ सर? यो एकदमै करियर एस्पाइरेन्टको लागि रेलेभेन्ट प्रश्न हो होइन सर? यसमा मैले केही ब्याकग्राउन्ड इन्फर्मेसन दिन चाहेँ। जस्तै अहिलेको समय हामी भुका होइन, अहिले भुकालाई इलाबोरेट गर्दाखेरि भोलाटाइल, अनसर्टेन, कम्प्लेक्स र एम्बिगियस छ। सो हिजोको दिनमा जस्तो चाहिँ जुन किसिमको पाठ्यक्रम पढेर हामीले जुन ज्ञान लिन्थ्यौँ र अल्टिमेटली जब मार्केटमा गएर एउटा सेक्युरिटी हामीले महसुस गर्थ्यौँ, अब त्यो समय छैन। अहिलेको वर्ल्ड चाहिँ कन्स्ट्यान्टली चेन्जिङ छ होइन। हामीले कुनै क्वालिफिकेसन, कुनै डिग्री पाएर अब चाहिँ हामी लाइफ लङ सेलेबल हुन्छौँ भन्न सकिने अवस्था कदापि छैन। सो एसीसीएले विभिन्न रिसर्चहरू पनि गरिरहेको हुन्छ र रिसर्च गर्ने सिलसिलामै एसीसीले यो कुरा महसुस गरेर क्वालिफिकेसनलाई रेलेभेन्ट बनाउन धेरै प्रयासहरू गरेको छ। जस्तै सरलाई पनि जानकारी छ, एसीसीएको एक्जाम्सहरू कम्प्युटर बेस्ड प्लेटफर्ममा हुन्छ। त्यो किन आवश्यक भयो त भन्दा फ्युचरमा गएर वर्क रेडी प्रोफेसनल्स हुनको लागि चाहिँ त्यो कम्प्युटर लिटरेट हुनु पर्यो, त्यो डिजिटल स्किल्स हुनु पर्यो भनेर एसीसीले आफ्नो सबै एक्जाम्सहरूलाई कम्प्युटर बेस्ड प्लेटफर्ममा सिफ्ट गरेको छ। पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ टेक्निकल स्किल्स मात्र इम्पोर्टेन्ट छैन अहिलेको वर्ल्डमा। अब अकाउन्टिङ गर्ने, लले के भन्छ, ट्याक्सले के भन्छ, विभिन्न फिनान्सियल रेसियोज कसरी क्यालकुलेट गर्ने, मोर एन्ड मोर यो अटोमेसनतिर गइराखेको छ होइन। सो अबको मेन पावरलाई चाहिँ मोर प्रोफेसनल स्किल्स, मोर एथिकल स्किल्स, मोर क्रिटिकल थिङ्किङ स्किल्स, यो किसिमको स्किल्स रिक्वायर्ड छ भनेर एसीसीले एथिक्स एन्ड प्रोफेसनल स्किल्स मोड्युल भन्ने एउटा सेपरेट मोड्युल इन्ट्रोड्युस गरेको छ। दोस्रो कुरा। तेस्रो कुरा, एसीसीले आफ्नो पहिला P1 र P3 भन्ने पेपरलाई कम्बाइन गरेर अहिले स्ट्राटेजिक बिजनेस लिडर भनेर केस स्टडी पेपर इन्ट्रोड्युस गरेको छ। यसको अब्जेक्टिभ के त भन्दाखेरि लिडरसिप स्किल्स डेभलप हुनु पर्यो र चाहिँ स्ट्राटेजिक थिङ्किङ स्किल्स हुनु पर्यो। चौथो कुरा, एसीसीको वर्षमा 2 चोटि एक्जाम हुन्थ्यो, तर अघि जुन हामीले कुरा गर्यौँ कृत्रिम रूपमा गाह्रो बनाइने होइन कि कोही फेल हुन्छ भने उसलाई 1-2 महिनामै एक्जाम दिने वातावरण हुनु पर्यो, चाँडो करियर प्रोग्रेसन हुनु पर्यो। अहिलेको जेनेरेसन हामी जुन जेन जी भन्छौँ उनीहरू त्यो खोजिराखेका छन् भन्ने हिसाबले एसीसीले वर्षको 4 चोटि चाहिँ एक्जाम सेसन इन्ट्रोड्युस गरेको छ। सो यो सबैको इम्प्याक्ट के हुन्छ त भन्दाखेरि एसीसी क्वालिफिकेसन जसले पाउँछ र इभेन्चुअली एसीसी मेम्बर बनेर जो चाहिँ मार्केटमा जान्छ ऊ चाहिँ मोर वर्क रेडी हुन्छ, ऊ चाहिँ मोर सेलेबल हुन्छ होइन। र एसीसी सदस्यले चाहिँ एज कन्टिन्युअस प्रोफेसनल डेभलपमेन्ट उसको लागि मेन्डेटरी रिक्वायरमेन्ट के हुन्छ भने वर्षको हरेक वर्ष 40 घण्टा चाहिँ मैले केही नयाँ कुरा सिकेको छु, मैले केही नयाँ कुरा जानेको छु भनेर उसले एसीसीलाई डेमोन्स्ट्रेट गर्नुपर्छ। त्यसको लागि एसीसीले पनि उसलाई विभिन्न रेलेभेन्ट रिसोर्सेसहरू, टाइम टेस्टेड रिसोर्सेसहरू प्रोभाइड गरिरहेको हुन्छ। सो यो सबैको इम्प्याक्ट चाहिँ ऊ मोर सेलेबल, ऊ मोर फ्युचर रेडी हुन्छ भन्ने कुरा हो। एउटा पक्ष त्यो। अर्को पक्ष अब नेपालको हकमा कुरा गर्दाखेरि एसीसी सदस्यहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ ब्याङ्किङ, इन्स्योरेन्स, डेभलपमेन्ट सेक्टर, प्राइभेट सेक्टर, गभर्मेन्ट सेक्टरमा पनि केही साथीहरू हुनुहुन्छ। सो यसरी डिफ्रेन्ट सेक्टर्समा रहेर काम गरिराख्नु भएको छ। अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ 350 जना एक्टिभ एसीसी मेम्बर्स हुनुहुन्छ डिफ्रेन्ट सेक्टर्समा रहेर, नेपालभित्रै हजुर डिफ्रेन्ट सेक्टर्समा रहेर राम्रो पोजिसनमा रहेर काम गरिरहनु भएको छ। सिइओ को पोजिसनमा पनि हुनुहुन्छ। म आफै पनि एसीसी सदस्य नै हुँ र यस्ता धेरै एसीसी सदस्यहरू हुनुहुन्छ। नेपालभित्र मात्र होइन, नेपाल बाहिर गएर जस्तै मिडल इस्ट, अस्ट्रेलिया, क्यानाडा र युरोपियन कन्ट्रिजहरूमा गएर पनि उहाँहरूले एउटा राम्रो करियर एस्टाब्लिस गर्न सक्नु भएको छ। तर फेरि मैले लास्टमा अलिकति के जोड्न चाहेँ भने सर यसमा पहिलाको जस्तो फेरि पनि त्यही कुरालाई ल्याउँदाखेरि कुनै क्वालिफिकेसन गेन गरेर अब मेरो लाइफ लङ सेलेबिलिटी चाहिँ इन्स्योर्ड भयो भनेर ढुक्क हुन सक्ने अवस्था अहिलेको परिप्रेक्ष्यमा चाहिँ हुँदैन। तर त्यसको लागि एसीसीले पनि त्यो लाइफ लङ सपोर्ट र त्यो रिसोर्सेस प्रोभाइड गर्छ र एज एन इन्डिभिजुअल त्यो मेरै आफ्नो प्रोफेसनल रेस्पोन्सिबिलिटी पनि हुन्छ। अनि अब जस्तो वाट नेक्स्ट भन्ने पनि आउँछ कि? हजुर हजुर। जस्तो एसीसी पछाडि उनीहरूले त्यही क्षेत्रमा वृत्ति विकास गर्ने अरू के कोर्सहरू छन्? एसीसी चाहिँ प्रोफेसनल अकाउन्टिङ को लागि चाहिँ एपेक्स क्वालिफिकेसन नै भयो, टपमोस्ट क्वालिफिकेसन नै भयो। तर होइन मलाई स्पेसलाइज गर्नु छ, कुनै कोर एरियामा जानुपर्ने छ। जस्तै अब यता मेडिकल लाइनमा पनि कोही हार्टमा स्पेसलाइज गर्लान् होइन सर, कोही अन्य एरियामा स्पेसलाइज गर्लान्। सो एसीसीमा पनि स्पेसलाइज गर्ने हिसाबले सिआइए भन्ने क्वालिफिकेसन हुन्छ, सर्टिफाइड इन्टरनल अडिटर भन्ने भयो। सिसा हुन्छ, सर्टिफाइड इन्टरनल सिस्टम अडिटर भन्ने हुन्छ। सो त्यो एरियामा जान सक्यो होइन। म चाहिँ फाइनेन्समा स्पेसलाइज गर्न चाहन्छु भन्दाखेरि सिएफए भन्ने भयो।
सो त्यो हिसाबले स्पेसलाइजेसन को हिसाबले जान सक्यो। र अर्को के पनि छ भने एसीसीएबाट चाहिँ अन्य एकाडेमिक पाथवे पनि छन्, जस्तै बीएससी अनर्स इन अप्लाइड अकाउन्टिङ। एसीसीको अप्लाइड स्किल्स लेभल कम्प्लिट गरेर एउटा रिसर्च एन्ड एनालिसिस प्रोजेक्ट चाहिँ अक्सफोर्ड ब्रुक्स युनिभर्सिटीलाई बुझाउँदाखेरि बीएससी अनर्स इन अप्लाइड अकाउन्टिङ भन्ने एकाडेमिक डिग्री पनि पाइयो। साइड बाई साइड एसीसी मेम्बरले चाहिँ सर्टेन मोड्युल्स कम्प्लिट गरेर वर्ल्ड रिनाउन्ड युनिभर्सिटी अफ लन्डनबाट चाहिँ एमएससी इन प्रोफेसनल अकाउन्टेन्सी भन्ने डिग्री पनि उसले पाउन सक्छ। सो यस्ता विभिन्न अप्सन्स छन्। तर अकाउन्टिङ एन्ड फाइनेन्स क्वालिफिकेसन कन्सिडर गर्दाखेरि चाहिँ एसीसी आफैमा एपेक्स क्वालिफिकेसन नै हो। भनेपछि यसमा सिनियर जुनियर हुने भयो। हजुर हजुर, यही नै एपेक्स राइट अब कोर्स हो। हजुर, अनि सरले भन्नुभयो जस्तै इयर्स अफ एक्सपिरियन्सको हिसाबले अफकोर्स त्यो आफ्नो क्यालिबरमा डिफ्रेन्स हुन सक्ने भयो र कतिको अप टु डेट कतिको लेटेस्ट नलेज छ भन्ने कुरामा चाहिँ त्यो इन्डिभिजुअल टु इन्डिभिजुअल डिफ्रेन्स हुन सक्ने कुरा भयो। तर एसीसी क्वालिफिकेसन गेन गरेको म आफैमा एउटा सदस्य हुँ र कोही सदस्य रिसेन्टली आउँछन् भने एज एसीसी मेम्बर्स वी आर इक्वल। अब सर नेपालमा एसीसीए नेपालको हेड हुनुहुन्छ, यसको अफिस नक्सालमा छ। अब यहाँले चाहिँ नेपालमा एसीसीए पढ्न चाहने व्यक्तिहरूको लागि विद्यार्थीहरूको लागि अब एसीसीए नेपालले के योजना भावी योजना के बनाएको छ त? सर यसमा कस्तो छ भने एसीसीए पार्टनरसिप अप्रोचमा बिलिभ गर्छ। पार्टनरसिप अप्रोच किन त भन्दाखेरि मैले कतै रिसेन्टली पढेको सम्झिन्छु, वर्ल्ड चाहिँ अबको वर्ल्ड केले डिटरमाइन गर्छ भने कति इफेक्टिभली हामीले पार्टनरसिप फर्म गर्न सक्छौँ र त्यो पार्टनरसिपलाई कति इफेक्टिभली हामी अगाडि लिएर जान सक्छौँ भन्ने कुरामा चाहिँ त्यो डिपेन्डेन्ट हुन्छ। सो एसीसी पार्टनरसिप अप्रोचमा बिलिभ गर्छ भन्नुको मतलब हामी त्यो इकोसिस्टम क्रिएट गर्न चाहन्छौँ र त्यो इकोसिस्टममा को छन् त भन्दाखेरि अफकोर्स एसीसी नेपाल अफिस छ, तर त्यो इकोसिस्टममा हाम्रो अप्रुभ लर्निङ पार्टनर्स पनि छन्। त्यही इकोसिस्टममा हाम्रो अप्रुभड एम्प्लोयर्स पनि छन्। त्यही इकोसिस्टममा हाम्रा मेम्बर्सहरू पनि छन् र मेम्बर्सहरू भन्दाखेरि हाम्रो मेम्बर्स एडभाइजरी कमिटी पनि छ। त्यही इकोसिस्टममा हाम्रा स्टुडेन्ट्स र अफिलिएट्स जो चाहिँ फ्युचर मेम्बर्स हुन् उनीहरू नै पनि छन्। सो पार्टनरसिप अप्रोच भनेको यही स्टेक होल्डर्सहरूसँग कोल्याबोरेट विभिन्न आइडियाजमा विभिन्न स्ट्राटेजिजमा कोल्याबोरेट गर्ने, उनीहरूबाट आइडियाज लिने, उनीहरूबाट इनपुट्स र इन्साइट्स लिने, हाम्रो पनि आफ्नो इनपुट्स र इन्साइट्स सेयर गर्ने र त्यो कोल्याबोरेटिभली स्ट्राटेजिजहरूलाई रिफाइन गर्दै लाने र यही अनुसारले चाहिँ नेपालको मार्केट डेभलप गर्ने र चाहिँ एउटा सस्टेनेबल प्रेजेन्स बनाउने भन्ने एसीसीएको र त्यही अनुसारले एसीसी नेपालको पनि अब्जेक्टिभ हो। तर यसमा मैले अर्को के पनि कुरा जोड्न चाहे भने सर, जस्तै एसीसी एज अ प्रोफेसनल बडी भन्नुको मतलब चाहिँ एसीसीको अब्जेक्टिभ विद्यार्थी भर्ना गर्ने र सदस्य उत्पादन गर्ने मात्र होइन, त्यो त वान अफ द मेनी अब्जेक्टिभ्स अफ एसीसी हो। एसीसी साइड बाई साइड अकाउन्टिङ प्रोफेसनको डेभलपमेन्टमा पनि काम गर्छ। एसीसी नेसनल बडीसँग पनि कोअर्डिनेट गर्छ, एसीसी गभर्मेन्टसँग पनि कोअर्डिनेट गर्छ, एसीसी एम्प्लोयर्ससँग पनि कोअर्डिनेट गर्छ। सो कोल्याबोरेटिभली त्यो अकाउन्टिङ र फाइनेन्स प्रोफेसनको डेभलपमेन्ट र कन्ट्रिब्युसनको लागि कन्टिन्युसली त्यो इकोसिस्टम क्रिएट गर्दै जानुपर्छ र त्यही अनुसारले चाहिँ हामी स्ट्राटेजिज लिँदै नै जान्छौँ फ्युचरमा। अब धेरै विद्यार्थीको चाहिँ यसप्रतिको धारणा के छ भने यो पढ्न चाहने तर कम्प्लिट गर्न गाह्रो हुन्छ भन्ने खालको सोच छ। हजुर हजुर, त्यो विद्यार्थीहरूलाई सर के भन्न चाहनुहुन्छ? हजुर, यो कुरा मार्केटमा छ। एसीसी एसीए जस्ता क्वालिफिकेसनहरू चाहिँ अब भर्ना चाहिँ हामी भयौँ, तर अब कम्प्लिट गर्न चाहिँ गाह्रो छ, टाइम ज्यादा लाग्छ भन्ने कुरा छ। तर म यसमा के भन्न चाहन्छु भने जुन मैले अगाडि भने कृत्रिम रूपमा केही कुरालाई गाह्रो बनाइनु हुँदैन। कृत्रिम रूपमा गाह्रो बनाएर चाहिँ अब त्यो फिल्टर आउट गर्ने टेन्डेन्सी भयो भने त्यो चाहिँ कसैको मेहनत र भविष्यसँग खेलबाड हुन्छ भन्ने कुरालाई एसीसीएले बुझेको छ र मूल्याङ्कन पनि गरेको छ। सो त्यो कारणले गर्दाखेरि एसीसीएमा कस्तो सिस्टम छ भने सर, जुन पेपरमा पास भइन्छ त्यो पेपरको फेरि एक्जाम कहिले पनि दिनु पर्दैन। जुन पेपरमा फेल भइन्छ त्यो पेपरको एक्जाम मात्र दिएर अगाडि बढ्दा हुन्छ। सो त्यो हिसाबले एसीसीएमा त्यो फ्लेक्सिबिलिटी छ। अर्को कुरा चाहिँ डिफ्रेन्ट सेसनमा एक्जाम भए पनि, मार्च जुन सेप्टेम्बर र डिसेम्बरमा एक्जाम भए पनि
मार्चमा चाहिँ विद्यार्थीले 4वटै पेपर दिनुपर्छ, 3वटा पेपर दिनुपर्छ, 2टा पेपर दिनुपर्छ भनेर एससीसीले स्टिपुलेट गर्दैन। आफ्नो तयारीको हिसाबले, आफ्नो समय प्रसङ्गको हिसाबले म एउटा पेपर दिन सक्छु, म 2टा पेपर दिन सक्छु, त्यो हिसाबले स्टुडेन्टले प्लान गर्न सक्छ। त्यो अर्को फ्लेक्सिबिलिटी छ। तेस्रो कुरा, ल मार्चमा एक्जाम दिँदाखेरि कुनै पेपरमा विद्यार्थी फेल भयो भने त्यो पेपरको एक्जाम फेरि जुनमा लगत्तै दिन पाउँछ, उसले डिसेम्बरसम्म वेट गरिराख्नु परेन। सो यी विभिन्न कुराले गर्दाखेरि चाहिँ पढ्न चाहने, मेहनत गर्न सक्ने विद्यार्थीहरूलाई केही हदसम्म एससीसीए सजिलो हुन्छ। सजिलो भन्नुको मतलब क्वालिफिकेसन नै सजिलो छ भन्न खोजिएको त होइन, तर त्यस्ता कृत्रिम हिसाबले गाह्रो बनाइने जुन कुराहरू हुन सक्छन् एससीसीले सकेसम्म त्यसलाई हटाउने प्रयास गरेको छ। अर्को कुरा, हाम्रो लर्निङ पार्टनर्सहरू लाई पनि हामी भ्याल्यु गर्छौँ, हाम्रो लर्निङ पार्टनर्सहरूलाई पनि हामी एप्रिसिएट गर्छौँ। किनभने हाम्रो लर्निङ पार्टनर्सहरूले जुन शिक्षा प्रदान गर्नुहुन्छ, जुन हिसाबले विद्यार्थीहरूलाई तयार बनाउनुहुन्छ, त्यसले पनि धेरै हदसम्म स्टुडेन्टलाई सपोर्ट गर्छ भन्ने हाम्रो मूल्याङ्कन हो। र गोल्ड अप्रुभ लर्निङ पार्टनरको मिनिङ पनि के हो भने जुन इन्डिभिजुअल पेपरको पास रेट्स हुन्छ, त्यो इन्डिभिजुअल पेपरको पास रेट चाहिँ ग्लोबल पास रेटको एभरेजभन्दा ज्यादा भयो भने अनि त्यो गोल्ड स्ट्याटस मेन्टेन हुन्छ। सो त्यो चाहिँ हाम्रो लर्निङ पार्टनर्सहरूले कन्टिन्युसली डेमोन्स्ट्रेट गर्न सक्नु भएको छ र त्यो लर्निङ सपोर्ट र लर्निङ इन्भाइरोमेन्ट चाहिँ हाम्रो अप्रुभ लर्निङ पार्टनरहरूबाट पनि पाइन सकिन्छ। सो यी विभिन्न कारणले गर्दाखेरि चाहिँ मेहनत गर्न चाहने र मेहनत गर्न सक्ने विद्यार्थीहरूको लागि चाहिँ एससीसी केही हदसम्म सजिलो हो भनेर म भन्न सक्छु। रविन सर, यहाँले आफ्नो अमूल्य समय दिनुभयो। एससीसीका विषयमा अभिभावक र विद्यार्थीका बिचमा उठेका प्रश्नहरूलाई यहाँले सम्बोधन गरिदिनु भयो। जनता टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। सरलाई पनि कार्यक्रममा बोलाएर आफ्ना कुराहरू राख्ने मौका मलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद र भविष्यमा पनि यस किसिमका अन्तर्क्रियाहरूलाई अगाडि बढाउने मौका हुनेछ भन्ने अपेक्षा गर्दछु। हस् सर, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ एससीसीए नेपालका प्रमुख रविन कटुवालसँग र एससीसीए सबै विद्यार्थीहरूले अहिले पढ्न चाहने विषय, यसका सन्दर्भमा विभिन्न प्रश्नावलीहरू उठिराखेको पाइएको थियो। त्यो अभिभावक र विद्यार्थीको बिचमा उठेका यी प्रश्नहरूलाई हामीले सकेसम्म आजको कार्यक्रममा सम्बोधन गर्ने प्रयास गऱ्यौँ। जनता टेलिभिजन हेर्दै राख्नुहोला। शिक्षाका कुरा अब हरेक शनिबार बेलुकी 7:25, त्यही दिन बेलुकी 10:25 र अर्को दिन आइतबार 2:20मा प्रसारण हुनेछ। कार्यक्रमका सन्दर्भमा यहाँहरूको पृष्ठपोषण सधैँ स्तुत्य र अपेक्षित छ। नमस्कार। Sponsored by ACCA. Think Ahead.